सद्गुरु गुरुवर नमस्कार म चेतन नेपाल यहाँहरुलाई आगमेश्वरलोई च्यानलमा हार्दिक स्वागत गर्दछु मुगा तपाईले लगाइरहेको मुगाको फाइदा के छ अथवा तपाईलाई यो मुगा लगाउँदा बेफाइदा को भइरहेको छ कि तपाईले के आधारमा मुगा लगाइरहनु भएको छ अथवा तपाईले लगाइरहेको मुगाको यस्तो रहस्य हुन सक्छ जुन आज हामी उद्घार गर्न छौ खुलासा गर्न छौ मुगाको हामी चिरफार गर्दै छौ दर्शक महानुभावहरु यो भिडियो पुरा हेर्नु होला ताकि तपाईले मुगाको बारेमा प्रशस्त जानकारी लिन सक्नुहुन्छ के तपाई पहिलो चोटि हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ त्यसो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला मुगा दर्शक महानुभावहरु मुगा समुद्रमा पाइने चीज हो यो तपाईको 1500 देखि 3000 मिटर सम्मको गहिराईमा पाइन्छ विशेष त यो क्याल्सियम कार्बोनेटबाट बनेको हुन्छ मुगा तपाईको त्रिकोण आकार क्याप्सुल आकार आयताकार आकार विभिन्न आकार प्रकारका हुन्छन् त्यस्तै गरी तपाईको मुगाहरु तपाईले बजारमा गणेश मुगाहरु पाउनुहुन्छ यसको पनि विभिन्न मुखहरु हुन्छ कुनै तीन मुखे कुनै चार मुखे हुन्छ भने कुनै आठ यस्तै 16 मुखे मुगाहरु हुन्छन् जति जति मुख हुन्छ त्यति नै यसको विशेष महिमा रहेको हुन्छ त्यस्तै फिजिकल्ली मुगालाई हेर्ने भने यसको तपाईको स्पेसिफिक ग्राभिटी भनेको 2.51 देखि 2.67 रहेको हुन्छ भने यसको इफेक्टिभ इन्डेक्स अथवा यसले लाइट खाल्ने ठाउँमा जति तपाईको अराउन्ड 1.55 रहेको हुन्छ मुगा वास्तवमा समुद्री जीवहरूको एउटा वासस्थान स्थल हो यो हेर्दा तपाईँको सेतु अथवा रातो देखिन्छ बजारमा तपाईँको इटालियन मुगाहरू अनि त्यस पछाडि जापानिज मुगाहरू जस्ता विभिन्न मुगाहरू पाइन्छन् तपाईँको क्वालिटीको आधारमा इटालियन मुगाहरू एकदम बेस्ट हुन्छन् र सामान्य रूपमा एकदम रिजनेबल प्राइसमा पाइन्छ भने जापानिज मुगाहरू तपाईँको एकदम महँगो पर्दछ दर्शक महानुभावहरू तर दर्शक महानुभावहरू प्राय जस्तो रत्न अथवा मुगाहरू चाहिँ तपाईँको एउटा विदेशीहरू अथवा फरेनरहरूले चाहिँ तपाईँको एउटा फेसनको लागि लाउने हुन्छ यत्रो यत्रो हातहरूमा तपाईँको देख्नुहुन्छ हजुरले मुगा लगाएको अथवा तपाईँको गलामा मुगाहरू लगाएको देख्नुहुन्छ यदि तपाईँको फेसनको आधारमा लाउने हुन्छ भने तपाईँको पूर्वीय दर्शन अथवा ज्योतिषीय दृष्टिकोणले चाहिँ तपाईँको एउटा ग्रहको लागि चाहिँ एउटा तपाईँको लाइट इनर्जीलाई तान्नको लागि अथवा मङ्गल ग्रहलाई चाहिँ तपाईँको फिजिबल बनाउनको लागि लगाइएको हुन्छ त्यस्तै मेडिकल साइन्समा पनि यसको विशेष आफ्नै महिमा रहेको हुन्छ तपाईँले लगाइरहेको मुगाले गर्दाखेरि तपाईँको त्यो आरबिसी अथवा ब्लडमा चाहिँ केही डिफेक्टहरू छ अथवा ब्लडहरूलाई प्युरिफिकेसन गर्न अनि त्यस्तै तपाईँको यदि पाचन क्रियाहरूमा चाहिँ तपाईँको समस्या छ अथवा पेटको दर्द समस्या छ भने पनि यसले तपाईँलाई एकदम राम्रो फाइदा पुऱ्याउँछ त्यस्तै गरी कुनै बच्चा निरन्तर बिरामी भइरहन्छ चिसो लागिरहन्छ भने पनि त्यस्तो बच्चालाई तपाईँले मुगाको चाहिँ एउटा जो लकेट बनाएर लगाइदिनु भयो भने पनि यसले त्यो चिसोको कारक तत्त्वलाई हटाउँदछ अनि त्यस्तै तपाईँको यदि आँखा सम्बन्धीको समस्याहरू छ तपाईँलाई इन्टरनल कन्फिडेन्स छैन भने पनि तपाईँले मुगा धारण गर्न सक्नुहुन्छ त्यस्तै हजुरको जन्म भ्रमरीमा छ अनि हजुरलाई जागिरमा अथवा तपाईँले काम गर्ने ठाउँमा फेस चेन्ज गराइरहन्छ भने पनि अवश्य पनि तपाईँले मुगा धारण गर्न सक्नुहुन्छ मुगा धारण गर्नु राम्रो हो अनि त्यस्तै तपाईँ यदि तपाईँको मेडिकल लाइनतिर अथवा मेडिकल प्रोफेसनल जस्तो डक्टरहरू नर्सिङ क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने पनि मुगा लाउनु भने यसले अवश्य रूपमा तपाईँलाई फाइदा पुऱ्याउँदछ त्यस्तै तपाईँ आर्मी पुलिस अथवा सेनामा जागिर गर्नुहुन्छ कन्स्ट्रक्सन लाइनहरूमा काम गर्नुहुन्छ अथवा कृषि क्षेत्रमा पनि काम गर्नुहुन्छ भने पनि मुगा धारण गर्नुभयो भने यसले अवश्य फाइदा पुऱ्याउँछ तर दर्शक महानुभावहरू मुगा धारण गर्दै हुनुहुन्छ भने एउटा कुरा चाहिँ अवश्य विचार गर्नुपर्छ यो फेसनको आधारमा मात्र नभएर यदि हजुरको जन्मकुण्डलीमा मङ्गल ग्रह एकदम शुभ भावमा बसेको छ तपाईँको लग्नको मालिक छ अथवा पञ्चमको मालिक या भनौँ नवमको मालिक चाहिँ केन्द्रमा गएर बसेको छ अथवा तपाईँको 159 धाममा गएर बसेको छ भने अवश्य तपाईँले मुगा धारण गर्नु भने एकदम राम्रो हुन्छ हजुरको कुण्डलीमा कारक भएर पनि डिग्री वाइज कम छ अथवा अष्ट छ भने तपाईँले मुगा धारण गर्नु भने अवश्य पनि यसले फल दिन्छ यसमा पनि दर्शक महानुभावहरू यदि तपाईँले मुगा धारण गर्दै हुनुहुन्छ भने यसमा तपाईँले यहाँ देखाए जसरी हुन्छ नि तपाईँले मुगा र तपाईँको रुद्राक्षलाई चाहिँ एउटै तपाईँको लकेट जस्तो बनाएर लाउनु भयो भने यसले अवश्य चमत्कारिक फाइदा पुऱ्याउँछ देखाइरहेकोमा के छ भने तपाईँको नेपाली रुद्राक्षबाट पनि तपाईँको यसलाई चाहिँ इनर्जीहरू प्रवाह गराउन सकिन्छ यसलाई ट्रान्सफर गराउन सकिन्छ अनि यसले तपाईँको एक्टिभ रूपमा काम गर्छ ताकि तपाईँले जुन जस्तो रूपमा रेडिएसनहरू लिनुहुन्छ त्यस्तो रेडिएसनहरूले चाहिँ तपाईँलाई सकारात्मक ऊर्जा पुऱ्याएको छ र यसले तपाईँ आउने दिनहरूमा अगाडि बढ्नलाई एकदम फाइदा पुऱ्याउँछ दर्शक महानुभावहरू यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ तपाईँको प्रेम सम्बन्धमा केही ट्रसलहरू अथवा अफेयरमा केही तपाईँको समस्याहरू झन्झटहरू आइरहेका छन् भने पनि तपाईँले मुगा धारण गर्नुभयो भने अवश्य पनि यसले सकारात्मक तपाईँलाई ऊर्जा पैदा गराउँछ तपाईँको प्रेमलाई पनि एउटा डेस्टिनेसनमा पुऱ्याउँछ त्यस्तै माइग्रेन्सको बिरामीका लागि पनि मुगा धारण गर्नु भने एकदम राम्रो हुन्छ त्यस्तै तपाईँको मेमोरीको
त्यस्तै तपाईँको ब्रेन एक्सनलाई पनि कन्ट्रोल गर्दछ, अनावश्यक टेन्सन फ्रस्ट्रेसनहरू जुन नेगेटिभ इलेक्ट्रोनहरू आइरहेको हुन्छ त्यसलाई पनि ब्यालेन्स गर्दछ दर्शक महानुभावहरू। त्यस्तै विद्यार्थीको लागि यसले मेमोरी पावरहरू बढाउँदछ। अनि यदि तपाईँ जागिरमा पटक पटक इन्टरभ्यू फेस गर्दाखेरि फेलियरहरू भइरहनु भएको छ भने पनि तपाईँले यदि मुगा धारण गर्नुभयो भने अवश्य राम्रो हुन्छ। तर याद गर्नुहोस् यदि हजुरको जन्म कुण्डलीमा लग्न माङ्गलिक, सप्तम माङ्गलिक या भनौँ अष्टम माङ्गलिक छ भने कदापि पनि मुगा धारण नगर्नुहोस्। यसले तपाईँलाई सेपरेसनको कारक तत्व, यसले तपाईँलाई कुर्ता दिन्छ, यसले डिभोर्सहरू गराउन सक्ने, तपाईँलाई जस्तो रूपमा भौतिक सुख सुविधाहरू भोग्नुपर्ने हो त्यस्तो भोग्नलाई असहज परिस्थिति सिर्जना गर्दछ। त दर्शक महानुभावहरू यदि हजुरको जन्म कुण्डलीको आधारमा अथवा कर्म थ्योरीको आधारमा चाहिँ मुगा धारण गर्न एकदम उपयुक्त छ भने हजुरले ज्योतिषीय गणना अनुसार चाहिँ तपाईँले साइनी अम्लामा तपाईँको पञ्चधातु अथवा अष्टधातुमा तपाईँले मुगाहरू लाउन सक्नुहुन्छ। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा पैदा गराउँछ। त्यस्तै त हजुर तपाईँको एउटा गुप्त विद्याहरू अथवा स्पिरिचुअल साइन्सहरू अथवा भनौँ तपाईँ मेडिटेसनहरू गर्नुहुन्छ, ध्यान ज्ञानको लागि खोजी गर्नुहुन्छ, आफ्नो मूलाधार चक्रलाई चाहिँ एक्टिभ गर्न चाहनुहुन्छ भने अवश्य पनि कान्छी अम्लामा यसको औँठी बनाएर लाउनु भयो भने त्यसले अवश्य फाइदा पुऱ्याउँछ। त्यस्तै यदि हजुरको जन्म कुण्डलीमा महालक्ष्मी अथवा शशी मङ्गल योग परेको छ या भनौँ चन्द्रमा र मङ्गलको दृष्टि छ र शुभ भावमा बसेको छ भने अवश्य तपाईँले चाँदीमा मुगा धारण गर्न सक्नुहुन्छ। त्यस्तै धेरै पीडाहरू अथवा मानसिक तनाव भएको व्यक्तिको लागि चाहिँ हजुरले त्रिकोण मुगा धारण गर्न सक्नुहुन्छ भने तपाईँले नर्मल व्यक्तिहरूको लागि चाहिँ यस्तो क्याप तपाईँले क्याप्सुल फर्मको मुगा धारण गर्न सक्नुहुन्छ। अनि तपाईँको क्रोधी मानिसहरू जो चाँडो भलगर हुन्छन्, चाँडो रिसाउँछन्, जो जसको मन एकदम कमजोर छ भने त्यसले व्हाइट मुगाहरू अथवा तपाईँको इटालियन मुगाहरू धारण गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। मुगा धारण गर्दा अर्को ख्याल गर्नुपर्ने कुरा के छ भने यदि हजुर वयस्क हुनुहुन्छ भने हजुरको बडी वेटको आधारमा धारण गर्नुपर्छ। जस्तो यसको चाहिँ तपाईँको टेन्टेटिभ हजुरको बडी वेट जति हुन्छ त्योभन्दा 1.25 टाइम्स प्लस एडिटिभ तरिकाले हुन्छ नि। अब तपाईँको उदाहरणको लागि जस्तो तपाईँ 70 केजीको वेट छ भने हजुरले एटलिस्ट तपाईँले 8.25 क्यारेटको मुगा धारण गर्नुभयो भने यसले तपाईँलाई चाहिने जस्तो रूपको लाइटको फ्रिक्वेन्सी हुन्छ रेड लाइटको त्यसलाई तान्दछ, ताकि तपाईँलाई यसले गर्दा चाहिँ सकारात्मक ऊर्जा पैदा गराउँछ। तपाईँको पाचन प्रक्रियाहरू अथवा टाउको दुख्ने समस्या छ भने पनि यसलाई निराकरण गर्न सहयोग पुग्दछ। त्यस्तै दर्शक महानुभावहरू हजुरले मुगा अनि त्यस पछाडि स्पटिक र नेपाली रुद्राक्षलाई चाहिँ एउटा कम्बाइन गरेर गलामा लाउनु भयो भने अलौकिक चमत्कार दिन्छ। तपाईँले हाके टाएका कामहरू, तपाईँका मिसनहरू अथवा तपाईँ रोगहरू शत्रुमा खसिरहनु भएको छ, तपाईँहरूको काम बनिरहेको छैन भने पनि अवश्य यसले फाइदा पुऱ्याउँछ। यसरी मैले भन्दै गर्दा दर्शक महानुभावहरू बजारमा पाइने मुगाहरूबाट चाहिँ होसियार हुनुपर्छ, किनभने यसबाट ठगिन सकिने हुन्छ। किनभने बजारमा प्रायः जस्तो सस्तोमा सस्तोको दृष्टिकोणले हेर्दाखेरि तपाईँको प्लास्टिक अथवा सिसाको टिलिक्क टल्किने खालको मुगाहरू पाइन्छ। मुगाहरू त्यस्तो टिलिक्क टल्किने हुँदैन दर्शक महानुभावहरू, मुगाहरूमा अलिअलि किरा लागेको हुनसक्छ। जस्तो यहाँ तपाईँले देख्नुहुन्छ कि अलिअलि हुन्छ नि किरा लागेको जस्तो मुगाहरू देख्न सक्नुहुन्छ। त्यस्तो कुरामा विचार गर्नुहोला। जुन सामान राम्रो हुन्छ त्यसमा अलिकति रफनेस हुन्छ, त्यसमा अलिकति तपाईँको इरेगुलारिटिज हुन्छ, यो चाहिँ क्वालिटीको हिसाबले एकदम राम्रो चिज हो। त्यही भएर तपाईँ प्लास्टिक अथवा सिसाको सामानबाट जोगिनुहोस्। त्यसले तपाईँले लाए पनि त्यसले काम गर्दैन। वास्तवमा तपाईँको जुन ओरिजिनल मुगाहरू हुन्छ त्यो चाहिँ तपाईँको पर क्यारेट 1000 लाखौँसम्म पर्न सक्ने हुन्छ। त नेपाली बजारमा पाइने मुगाहरू एभरेज हो। यसरी आफ्नो जन्म कुण्डली अनि तपाईँले गर्दै गरेको व्यवसाय अथवा कर्म थ्योरीको आधारमा मुगा धारण गर्नुभयो भने एकदम राम्रो हुन्छ। दर्शक महानुभावहरू माङ्गलिक दोष छ भने एकदम विचार गर्नुहोला। हजुरको शरीरमा रेड लाइटको मात्र आई छ अथवा तपाईँको नाडीमा आत्य नाडी छ भने पनि यसको बेलामा एकदम विचार गर्नुहोला। अनि मात्रै एउटा तपाईँको कुशल ज्योतिष अथवा एउटा प्र्याक्टिस व्यक्तित्वलाई देखाएर मात्रै मुगा धारण गर्नुहोस्, ताकि तपाईँको चौतर्फिक सङ्कीर्ण विकासका लागि मुगाले सकारात्मक ऊर्जा पैदा गराउँछ। तपाईँले हाके तारेका कामहरूलाई पुरा गराउन सक्दछ। मुगालाई प्राण प्रतिष्ठान गरेर मङ्गलबारको दिन तपाईँको अमृत लाभ अथवा शुभ बेला पारेर धारण गर्नु भएन अवश्य यसले तपाईँलाई चमत्कारिक फल दिन्छ। त्यस्तै हजुरको मेष राशि छ अथवा वृश्चिक राशि छ र शुभ भावमा गएर मङ्गल ग्रह बसेको छ भने अवश्य धारण गर्नुभयो भने उसले पनि तपाईँलाई फाइदा पुऱ्याउँछ। लग्नको मालिक शुभ भावमा गएर बसेको छ अथवा तपाईँको डिग्री वाइज अस्थल छ, फल दिन नसकिरहेको अवस्था छ भने अवश्य पनि तपाईँले मुगा धारण गर्न सक्नुहुन्छ। यसले तपाईँलाई अलौकिक रूपमा चमत्कारिक रूपमा फाइदा पुऱ्याउँछ। त दर्शक महानुभावहरू यसरी हजुरले तपाईँको जन्म कुण्डलीलाई अथवा तपाईँले काम गरेको आधार पेसालाई हेरेर यदि तपाईँको जन्म कुण्डलीमा अथवा लग्न कुण्डलीमा मङ्गलको पोजिसन राम्रो छ अथवा डिग्री वाइज अस्त्र छ, शुभ भावमा गएर बसेको छ, फल दिन नसकिरहेको अवस्था छ भने अवश्य पनि तपाईँले मङ्गलको कारक तत्व मुगा धारण गर्न सक्नुहुन्छ।
त्यस्तै हजुरको राशि तपाईँको मेष छ अथवा वृश्चिक राशि छ भने पनि शुभ भावमा गएर तपाईँको केन्द्रमा अथवा त्रिकोणमा गएर बसेको छ लग्नले पोजिटिभ ऊर्जा दिन्छ भने पनि अवश्य तपाईँले यो धारण गर्न सक्नुहुन्छ। तर याद गर्नुहोस् कि हजुरको जन्म कुण्डलीमा मङ्गल छ 8-12 अथवा कष्टको घरमा गएर बसेको छ लग्न अन्त नेगेटिभ ऊर्जा प्रवाह गराउँछ अथवा तपाईँको शरीरमा रेड लाइट अथवा आद्य नाडीको छ भने यो धारण गर्नलाई एकदम ख्याल गर्नुहोला। तर यदि हजुरको जन्म कुण्डलीमा माङ्गलिक छ विशेष लग्न अष्टम अथवा सप्तम माङ्गलिक परेको छ अनि लग्न गरेर 6-8-12 अथवा कष्टको घरमा अथवा पराक्रमको घरमा गएर बसेको छ भने अवश्य धारण गर्नु हुँदैन। त्यस्तै यदि हजुरको जन्म कुण्डलीमा मङ्गल मार्केट छ भने पनि धारण गर्नु हुँदैन, यसले कदापि पनि हजुरलाई राम्रो फाइदा पुऱ्याउँदैन। त्यसैले एउटा प्राज्ञिक व्यक्तित्व अथवा एउटा विशेषज्ञसँग सल्लाह लिएर मात्रै मुगा धारण गर्नुहोला। त दर्शक महानुभावहरू, यो जानकारी हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर पनि गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई त्यस्तै गरी सब्सक्राइब पनि गर्नुहोला भन्दै आजलाई म चेतन नेपाल बिदा हुन चाहन्छु। धन्यवाद। सद्गुरुबाट नमस्कार।